नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल। साथमा छु म पुष्पहरी क्याम्पा राई। सुरुमा यस प्रसारणका प्रमुख समाचारहरू। शैक्षिक बेरोजगारी न्यूनीकरणका लागि युवा उद्यमशीलता विकास गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। देश विकासको अभियानमा क्रियाशील हुन युवाहरूलाई आग्रह। मिटर ब्याजी सम्बन्धी समस्या समाधानमा पहल कदम लिन प्रधानमन्त्रीको निर्देशन। मिटर ब्याजी अपराध नियन्त्रणका लागि गृह मन्त्रालयद्वारा कार्यदल गठन। नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने विश्वासका साथ रक्षा सूत्र धारण गर्दै रक्षाबन्धन सम्पन्न। युवा पुस्तामा संस्कृतिको बिडो थाम्दै हम्मे हम्मे। आज एकै दिन 781 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। मास्क नलगाउनेको संख्या बढ्दो, स्वास्थ्य मापदण्ड अपनाउन विज्ञको आग्रह। युक्रेनको जापारिजा परमाणु ऊर्जा केन्द्रमा थप बमबारी। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले घटनाले विपत्ति निम्ताउन सक्ने चेतावनी। र केन्या विरुद्धको T20 र एकदिवसीय श्रृङ्खलाको तालिका तयार। भदौ 9 गतेबाट हुने श्रृङ्खलाका सबै खेल पौने 12 बजे केन्याको नैरोबी मैदानमा हुने। राति 8 बजेको नेपाल टेलिभिजन समाचारमा अब समाचारका सिलसिला। प्रधानमन्त्री शेर बहादुर देउवाले शैक्षिक बेरोजगारी न्यूनीकरण गर्न युवा उद्यमशीलता विकास गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोह समितिले अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आज आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले देश विकासको अभियानमा युवा वर्ग क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। विभिन्न पुस्तामा रहेका सिप क्षमता युवालाई हस्तान्तरण गरी नयाँ पुस्तालाई सबलीकरणको खाँचो औल्याउँदै उहाँले युवा वर्गको समग्र हित र अधिकारको विषयलाई व्यवस्थित तरिकाले अघि बढाइने बताउनुभयो। विभिन्न पुस्तामा रहेका सिप दक्षता क्षमता र अनुभवलाई समन्वयात्मक र परिपूरक ढङ्गले एकैसाथ प्रयोग गरी विश्वले परिकल्पना गरेको समतामूलक र शान्तिपूर्ण समाज निर्माणमा एकजुट हुनुपर्ने प्रधानमन्त्रीको भनाइ छ। युवाहरूको नेतृत्व विकास, युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्यक्रम तयार गर्छौँ। यसलाई आगामी दिनमा अझ प्रवर्धन गरी बढीभन्दा बढी युवालाई लाभान्वित हुँदै पुर्याउन आवश्यक छ। खास गरी युवाहरूलाई जीवनोपयोगी कौशल सिकाइ स्वदेशकै माटोमा पाल्न सहज रूपमा जीवनोपार्जन गर्न अवस्था पुर्याउनु पर्ने खाँचो छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहद राजले अबका पुस्ताको ध्यान आर्थिक रूपान्तरणमा केन्द्रित हुनुपर्ने बताउनुभयो। देशलाई विकसित गराउने मालिक आफै बन, देशलाई विश्वको सामु चिनाउने मालिक आफै बन भनेर हाम्रो पुस्ताले एउटा हाम्रो सिनियर पुस्ताले जुन अभिभावक र युवाहरूको काँधमा सुम्पिएको छ, यो जिम्मेदारीलाई युवाहरूले गहन ढङ्गले आत्मसात गर्नुपर्ने अवस्था छ। अन्तर्पुस्ता ऐक्यबद्धता, सबै उमेर समूह मैत्री, विश्व निर्माणमा साझा प्रतिबद्धता भन्ने नाराका साथ आज देशैभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। अब चर्को मिटर ब्याजको पीडामा परेकाहरूसँग सम्बन्धित समाचार छ। सरकारले मिटर ब्याजी अपराध नियन्त्रणका लागि कार्यदल गठन गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री स्तरीय निर्णयबाट मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। त्यसअघि प्रधानमन्त्री शेर बहादुर देउवाले आज बिहान मात्र गृहमन्त्री बालकृष्ण खाँड, नेपाल प्रहरी, सशस्त्र प्रहरी प्रमुख र गृह मन्त्रालयका पदाधिकारीहरूसँग छलफल गरेर मिटर ब्याजी सम्बन्धी समस्या समाधानमा पहल कदम लिन निर्देशन दिनुभएको थियो। कार्यदललाई मिटर ब्याजी समस्या बढी भएका जिल्लाहरूमा स्थलगत भ्रमण गरी समस्याका कारकहरू तथा समाधानका उपायहरू पहिचान गरी प्रतिवेदन दिन 1 महिनाको समय दिइएको छ। कार्यदलको सदस्यमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोका
वरिष्ठ प्रहरी उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव श्रीकृष्ण पौडेल, नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत उपरीक्षक कृष्ण प्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टा सदस्य रहनु भएको छ। मधेस प्रदेश सभाको चालु 9औं अधिवेशन गएरातीदेखि अन्त्य भएको छ। मधेस प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सभाको 9औं अधिवेशन अन्त्य गर्नुभएको हो। नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख मिश्रले गएराती 12 बजेदेखि प्रदेश सभाको अधिवेशन अन्त्य गर्नुभएको प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवले जानकारी दिनुभयो। यही 2079 जेठ 19 गते सुरु भएको प्रदेश सभाको 9औं अधिवेशनले आर्थिक विनियोजन विधेयक सहित महत्त्वपूर्ण 8वटा विधेयक पारित गरेको यादवले जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समग्र देशको विकासको निम्ति सबैभन्दा पहिला सबै क्षेत्रको भाषाभाषी, जात जाति र समुदायको विकास हुनुपर्ने बताउनु भएको छ। नेपाल कुशवाह कल्याण समाजको 31औं वार्षिक उत्सवको अवसरमा आज आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले समृद्ध नेपाल निर्माणका लागि समाजको पिँधमा रहेको समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक विकास हुनुपर्नेमा जोड दिनुभयो। देशका विभिन्न जात जाति, भाषाभाषीको समुचित विकास भए मात्र देशको विकास हुने मन्त्री कार्कीको भनाइ छ। सरकार सबै समुदायको अधिकार सुनिश्चितताको निम्ति प्रतिबद्ध रहेको उल्लेख गर्नुहुँदै मन्त्री कार्कीले त्यस्तो कुरा बताउनु भएको हो। नेपाल सरकार र थारू कल्याणकारिणी सभाका पदाधिकारी बीच छलफल भएको छ। छलफलमा उक्त सभाले सरकारसँग प्रस्तुत गरिएको माग र यसअघि भएका सहमतिका सम्बन्धमा कुराकानी भएको थियो। यसअघि सरकारसँग थारूवान आन्दोलनका क्रममा ज्यान गुमाई राहत नपाएका परिवारलाई राहत दिने, शहीद परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेको उपचार गर्ने र आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाउने सहमति भएको थियो। आजको बैठक समस्या समाधानका लागि दुवै पक्षले आफ्नो तर्फबाट गृह कार्य गरेर पुनः बैठक बस्ने निष्कर्षसहित बैठक सकिएको छ। छलफलमा गृहमन्त्री बालकृष्ण खाँड, खानेपानी मन्त्री उमाकान्त चौधरी, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला, महान्यायाधिवक्ता खम्ब बहादुर खाती, लुम्बिनी प्रदेशका पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री दिल्ली बहादुर चौधरी र गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेल सहभागी हुनुहुन्थ्यो। कल्याणकारिणी सभाका तर्फबाट सभाका उपाध्यक्ष देवी प्रसाद चौधरी, महामन्त्री प्रेमीलाल चौधरी र केन्द्रीय सदस्यद्वय प्रभात कुमार चौधरी तथा रुक्मिणी चौधरी सहभागी हुनुभएको थियो। जनै पूर्णिमा पर्व आज मनाइएको छ र गाईजात्रा पर्व पनि आजै परेको छ। यी लगायतका समाचार प्रसङ्ग बाँकी छन्। अहिलेलाई भने केही बेर विज्ञापन। स्वागत छ विज्ञापन पछिको बाँकी समाचार क्रममा। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा स्नान गरी गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्दछन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रोच्चारण गरेको यज्ञोपवीत एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। आजकै दिन ब्राह्मण, क्षत्रिय र वैश्य गरी 3 वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने शास्त्रमा उल्लेख छ। अरुन्धती सहित कश्यप, अत्रेय, भारद्वाज, विश्वामित्र, गौतम, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। वैदिक गुरु परम्परा अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो भनिन्छ। यसैबीच पर्साको वीरगञ्ज कारागारमा रहेका कैदी बन्दी बीच पनि रक्षाबन्धन गरिएको छ। 1200 हाराहारीमा कैदी बन्दीहरूमा रक्षाबन्धन कार्यक्रम गरिएको हो। पर्वका बेला कैदी बन्दीमा हुने न्यास रोपन हटाउन सामूहिक रक्षाबन्धन कार्यक्रमको आयोजना गरिएको हो। रक्षाबन्धन कार्यक्रमले कैदी बन्दी बीच मानसिक स्वास्थ्यमा समेत सकारात्मक प्रभाव पार्ने
भएकाले कार्यक्रमका लागि प्रोत्साहित गरिएको जेल प्रशासनको भनाइ छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र र मानव सेवा आश्रमद्वारा आयोजित रक्षाबन्धनमा कैदी बन्दीहरूको उत्साहजनक सहभागिता रहेको र यस्ता पर्वलक्षित कार्यक्रमले आफूहरूलाई मानसिक राहत समेत पुग्ने भनाइ कैदी बन्दीहरूको रहेको छ। जनै पूर्णिमाकै अवसरमा आज देशभर विभिन्न कुण्ड तथा तलाउहरूमा मेला लाग्यो। देशका धार्मिक तथा पवित्र स्थलहरूमध्ये रसुवाको गोसाई कुण्ड, नवलपुरको त्रिवेणी धाम, गोर्खाको दुध पोखरी तथा नारद पोखरी, मुक्ति क्षेत्र, रिडी लगायतका स्थानहरूमा भक्तजनहरूको निकै ठुलो घुइँचो लागेको थियो। पुत्रदा एकादशीदेखि सुरु भई साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिनसम्म लाग्ने मेलाको आज अन्तिम दिन भएकोले अरू दिनभन्दा भक्तजनहरूको घुइँचो लागेको थियो। गोसाई कुण्डमा स्नान गरी गोसाई बाबा भगवान शिवको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति मिल्ने र पितृमोक्षका साथै मनोकांक्षाहरू पूरा हुने जनविश्वास रहेको छ। गोसाई कुण्डमा देशभित्रबाट मात्र नभई विदेशबाट समेत भक्तजनहरू स्नान गर्न पुग्ने गर्दछन्। पौराणिक कथन अनुसार परापूर्व कालमा देवता र दानव बीच लडाइँमा समुद्र मन्थनबाट निस्किएको कालकूट विष सेवन गरेको पछि त्यसको डाह शान्त पार्न भगवान शिव गोसाई कुण्ड पुग्नु भएको र त्यहाँबाट त्रिशूल धाराको उत्पत्ति भई कालकूट विषबाट भगवान शिवले राहत प्राप्त गर्नुभएको उल्लेख छ। त्यही पानीबाट गोसाई कुण्डको उत्पत्ति भएको भन्ने किम्वदन्ती पनि रहेको पाइन्छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन तागाधारीले आफ्नो जनै अर्थात् यज्ञोपवीत फेर्नुपर्ने शास्त्रमा उल्लेख छ। तर पछिल्लो समय युवा पुस्तामा जनै लगाउने संस्कार भने कम हुँदै गएको छ। जनै पूर्णिमाका दिन तागाधारीले गुरु पुरोहितसँग विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। नयाँ जनै फेर्न बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसरमा भक्तजनको बाक्लो उपस्थिति देखिन्थ्यो। जनै, धागो र डोरो लिएर पशुपतिनाथ मन्दिर परिसरमा बसेका पुरोहितहरूको संख्या पनि बाक्लै थियो। पाका उमेरका भक्तजनदेखि साना बालबालिका समेत डोरो बाँध्न पालो कुरिरहेका थिए। पुराना पुस्ताका साथसाथमा नयाँ पुस्ता समेत मन्दिर परिसरमा जनै फेर्न जाने गरेका छन्। परम्पराको निरन्तरता र संस्कारलाई पछ्याउँदै जनै फेर्न आएको भक्तजनहरू बताउँछन्। मेरो लागि त अब घरमा सबैजनाले मानिरहेको बच्चादेखि त्यही देखिरहेको हजुरबुवाहरू बुवाहरू सबैजनाले त्यही गरेको भएर आफूलाई पनि एउटा यतातिर र मैले पनि यतातिर केही गर्नुपर्छ दिनुपर्छ मैले पनि भन्ने हिसाबले पनि एभ्रिडे बिहान आएर यसरी लगाएर गएको हो। हाम्रो परम्परादेखि नै आएको वर्ष नै हामी आउने गरेको छ र रक्षाबन्धन पनि मैले लगाइसकेँ अहिले। वैदिक कालदेखि नै हिन्दू धर्मावलम्बीहरूले यो पर्व मनाउँदै आएका हुन्। 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भनिन्छ। श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बसिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दत्तिउन र सप्त मृत्तिका लगाएर स्नान गर्दछन्। स्नानपछि जौं, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै अर्थात् यज्ञोपवीत फेरिन्छ। सत्कर्म, विद्या आर्जन, वेदाध्ययन गर्न सुरुमा उपनयन संस्कार गर्नुपर्ने र यज्ञोपवीत धारण गर्नुपर्ने भएकाले पनि हिन्दू धर्ममा यो पर्वको विशेष महत्व छ। वर्षभरिको चाहिँ हामी चाहिँ हिन्दू संस्कारले जनै लाउनेले ऋषि तर्पणी भनेको यस्तो ऋषिहरू बनाएर यो चाहिँ तर्पण गरेर चाहिँ जनै लाउने परम्परा छ। पछिल्लो समय युवा पुस्तामा जनै लगाउने संस्कार कम हुँदै गएको छ। जनै लगाउनु धार्मिक विधि मात्रै नभएर यसले मानिसलाई अनुशासनमा बाँध्ने र जिम्मेवारी बोध गराउँदै सत्कर्मको मार्गमा हिँड्न मद्दत मिल्ने भएकाले जनै धारण गर्नुपर्ने मान्यता छ। आज लगायो, 4-5 दिनपछि नआएपछि फालिदिने होइन, नलगाउने त्यो अलिकति ब्याड ट्रेन्ड चाहिँ छ। सधैँभरि चाहिँ जनै लगाउनु पर्यो, यसको भ्यालु बुझ्नु पर्यो सबैजनाले चाहिँ। जनै पूर्णिमाको दिन तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा नै उल्लेख छ। परापूर्व कालदेखिकै तागाधारीहरूको महत्त्वपूर्ण पर्व जनै पूर्णिमाको महत्त्व आज पनि उत्तिकै छ।
हिन्दू धर्मावलम्बीहरूले आजको दिनमा जनै फेरेर डोरो बाँधेर शक्तिपीठहरूको दर्शन गरेर जनै पूर्णिमा मनाउने गरेका छन्। बिहानैदेखि पशुपतिनाथ लगायतका क्षेत्रहरूमा भक्तजनहरूको चहल पहल पनि उत्तिकै देखिएको छ। क्यामेरामा पुरुषोत्तम घिमिरेका साथ छहरा दवाडी, नेपाल टेलिभिजन, पशुपतिनाथ। आज जनै पूर्णिमा, रक्षाबन्धन र गाई जात्रा पनि आजै हो। गाई जात्रा सम्बन्धी प्रसङ्गहरू बाँकी नै छन्। अहिलेलाई भने केही बेर विज्ञापन। तपाईँ यतिखेर राति 8 बजेको नेपाल टेलिभिजन समाचारका साथ हुनुहुन्छ। फेरि स्वागत छ बाँकी समाचार क्रममा। वर्षा ऋतुको विदाई हुने बेला भएसँगै नेपाली समाजमा विभिन्न धार्मिक र सांस्कृतिक पर्वहरूको उल्लास बढेको छ। यसैबीच प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज सुरु भएको छ। एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिगार गरी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुबाट दूध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्यदान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। देशका विभिन्न शहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनक हुने गरेको छ। आजभोलि गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्ने पनि गरिन्छ। सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रमको आयोजना हुन्छ। तर यस वर्ष नयाँ भेरिएन्ट सहितको कोरोना जोखिम कायमै रहेकाले भौतिक दूरी कायम गरी सांस्कृतिक पर्व मनाउन सरकारले आह्वान गरेको छ। नेवार समुदायको बसोबास रहेको बस्तीहरूमा मनाइने गाई जात्रा पर्व पाल्पामा भने अन्य जनजातिले पनि मनाउन थालेका छन्। एक वर्षभित्र दिवंगत आफन्तलाई सम्झना र वैकुण्ठवासको कामना गर्दै यो पर्व मनाउन सबै समुदायलाई उत्साहका साथ सहभागिता जनाउने गरेका छन्। वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्ना क्षेत्रको परिक्रमा गराई श्रद्धालुद्वारा दूध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्यदान गरेर गाई जात्रा पर्व मनाइएको छ। नेवार समुदायले मनाउन सुरु गरेको यो पर्वलाई पाल्पामा भने सबै जात जातिले उत्साहका साथ मनाउँदै आएका छन्। यसरी गाई जात्रा निकाल्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। यही विश्वाससँगै नेपाली संस्कृतिसँग जोडिएको पर्व भएका कारण गाई जात्रा मनाउन सबै समुदाय उत्साहित भएका हुन्। यो नेवार समुदायमा अलि बेसी प्रचलित भए पनि नेवार समुदायको मात्रै अथवा नेवार समुदायले मात्रै यो जात्राको जगेर्ना संरक्षण गर्नुपर्छ भन्ने छैन। वास्तवमा यो जात्रा, यो पर्व हामी सबै नेपालीहरूको तत्त ठाउँको होइन विशेषता हो। ब्राह्मणदेखि लिएर सबैले एउटा चाहिँ यो परम्परालाई मनाउने एउटा चाहिँ जात्रा खास त यो राजाकै पालादेखि एउटा चाहिँ यो मरेको घरबाट केही त्यो मृत आत्माले शान्ति पाओस् भनेको लागि गरिएको हो। सबै समुदायले गाई जात्रा निकाल्ने प्रचलनले समाजमा भातृत्वको सन्देश प्रभाव भएको विज्ञहरूको भनाइ छ। मौलिक संस्कृतिसँग जोडिएको यो पर्वको संरक्षणमा स्थानीय सरकारले पनि सहयोग गर्नुपर्ने स्थानीयको भनाइ छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। विविधताले भरिपूर्ण नेपाली समाजका संस्कार र संस्कृतिमा पनि विविधता छ र विविधतापूर्ण हाम्रा संस्कार र संस्कृतिमा विशेष गरी जीवजन्तुलाई पनि ख्याल गरिन्छ। यसै क्रममा जनै पूर्णिमाको दिनसँग जोडिएका रमाइला परम्परा जहाँ किसानले भ्यागुतालाई खाना खुवाउने चलन छ। साउन पूर्णिमाका दिन नेवार समुदायका मानिसले यसलाई पर्वकै रूपमा मनाउँदै आएका छन्। साउन पूर्णिमाका दिनलाई नेपाल भाषामा ब्याज नकेको पूर्णि अर्थात् भ्यागुटालाई खाना खुवाउने पूर्णिमा पनि भन्ने गरिन्छ। अहिले पनि काठमाडौँका किसानहरूले भ्यागुटालाई खाना खुवाएर यो पर्व मनाउने गरेका छन्।
यो पर्वको धार्मिक महत्त्व त छँदैछ, यसलाई प्राकृतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। असारको समयमा किसानहरूले आफ्नो खेतमा कोडालीले माटो पन्छाउँदा कोडालीबाट मरेका किरा फट्याङ्ग्रा र भ्यागुतालाई मारेको दोष निवारण र पाप मोचन गर्न भ्यागुतालाई पूजा गर्ने प्रचलन सुरु भएको स्थानीयहरूको भनाइ छ। भ्यागुतालाई भोजनको रूपमा बोडीको पातमा भात, गेडागुडी, मुला र अन्य खानेकुरा राखी खेतको गरामा चढाउने चलन हालसम्म रहेको छ। घरकी जेठी महिलाले नुहाएर चोखो भई भ्यागुतालाई आवश्यक भोजन सामग्री तयार गरी पहिला कुमार, गणेश र नजिकको पीठ देवतालाई पूजा गरी आफ्नो खेतमा गएर भ्यागुतालाई पूजा गरी भोज खुवाउने गरिन्छ। पछिल्लो समय खेती गर्न योग्य जग्गाको कमी हुनाले यो पर्वको रौनक सहरी क्षेत्रमा कम देखिन थाले पनि गाउँघरमा भने अझै देख्न सकिन्छ। त्यसमाथि नयाँ पुस्ताका किसानहरूले यो पर्व बिर्सिँदै जाँदा पर्व नै लोप हुने हो कि भन्ने चिन्ता पनि उत्तिकै छ। बाबुकाजी महर्जनको सहयोगमा ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिलाई अन्य व्यक्ति सरह नै हक अधिकार प्राप्तिका लागि पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। गाई जात्राको अवसर पारेर ब्लू डायमन्ड सोसाइटीले आयोजना गरेको कार्यक्रममा मन्त्री रेग्मीले उनीहरूलाई पनि समान पहिचान स्वरूप सहज रूपमा नागरिकता पाउने कानुन ल्याउनेमा आफ्नो पहल रहने बताउनुभयो। कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक मामला विशेष दूत जेसिका स्टर्नलेको समेत सहभागिता थियो। देशका विभिन्न ठाउँमा गाई जात्रा पर्व मनाइरहँदा ब्लू डायमन्ड सोसाइटीले पनि आफ्नो पहिचान खुल्ने ब्यानर र कपडामा काठमाडौँका मुख्य चोक परिक्रमा गरी गाई जात्रा पर्व मनाएको हो। मृत्यु भएका आफ्ना सोसाइटीका सदस्यहरूको सम्झनामा गाई जात्रा पर्व मनाइएको सोसाइटीका प्रतिनिधिहरूको भनाइ छ। चाडपर्वको यो प्रसङ्गपछि अब कोरोना अपडेट छ। देशभर पछिल्लो 24 घण्टामा 781 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। संक्रमणकै कारण 2 जनाको मृत्यु भएको छ। यो अवधिमा 4712 जनाको नमुना परीक्षण गरिएको थियो। 2290 जनाले PCR र 2422 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 23801 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो अवधिमा 511 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,74,806 पुगेको मन्त्रालयको तथ्याङ्क छ। संक्रमण मुक्त हुने दर 98.2% रहेको र हाल सक्रिय संक्रमितको संख्या 5,775 रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,984 पुगेको छ। अहिले होम आइसोलेसनमा 5,565 र संस्थागत आइसोलेसनमा 210 जना रहेका छन्। यसै गरी आइसियुमा 63 र भेन्टिलेटरमा 8 जना संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मापदण्डको कडाइका साथ पालना नै कोरोना संक्रमणबाट बच्ने उत्तम उपाय हो। तर पछिल्लो समय संक्रमण बढ्दा पनि नागरिकहरूले न्यूनतम स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ गरिरहेको देखिएको छ। जनै पूर्णिमा र गाईजात्रा जस्ता सांस्कृतिक पर्वका अवसरमा जम्मा भएका भिडभाडमा आज हामी पुग्दा मास्क लगाउने भन्दा नलगाउनेको संख्या बढी देखियो। यसले कोरोना संक्रमणको जोखिम थप बढ्ने भन्दै विज्ञहरूले सचेत गराएका छन्। कोरोना संक्रमण दिनदिनै बढ्दैछ, तर न्यूनतम स्वास्थ्य मापदण्ड पनि पालना गरेको देखिँदैन। भौतिक दूरी कायम गर्ने विषय त परको भयो, हुँदाहुँदा मास्क लगाएको पनि देख्न मुस्किल भइसक्यो। विज्ञहरूले कम्तीमा पनि मास्क प्रयोग गर्न सल्लाह दिइरहेका छन्, तर मानिसको बढी जमघट हुने स्थान र समयमा समेत मास्क लगाउनेको संख्या घटिरहेको छ, जसले गर्दा कोरोना संक्रमणको जोखिम थप बढेको छ। अहिले कोरोना संक्रमण दर 13% पुगेको छ। साउन 1 गते संक्रमण दर 4% रहेकोमा अहिले बढेर 13% पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस अवधिमा सांस्कृतिक चाडपर्व पनि एकपछि अर्को गर्दै आइरहेका छन्। संयोगले यस वर्ष गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेको छ।
चाडपर्वमा मानिसहरूको भिडभाड सामान्य जस्तै हो, तर कोरोनाको संक्रमण बढेका बेला मास्क लगाउने क्रम भने घटेको छ। कतिपयमा त मास्क लगाएर संक्रमणबाट जोगिन्छ भन्ने विश्वास पनि छैन। झन् आयो भने झन् होला कि भन्ने डर भइसक्यो अब, किनकि आफ्नो इन्फेक्सन आफैलाई भइसक्यो, मास्कले अति नै भइसक्यो। लगाएर केही फाइदा हुन्छ जस्तो लाग्दैन। मेन आत्मबल बलियो हुनुपर्छ, के पनि हुँदैन। मैले पनि 3 भ्याक्सिन गरिसकेको छु, 2 भाइरस खोलेको त अस्ता जानियो। अनि त्यस्तो अब चाहिँ अब कोरोना सङ्क्रमण सङ्ख्या पनि कम हुँदै गएकोले मैले चाहिँ त्यसलाई त्यति ठुलो महत्त्व चाहिँ दिएन। मास्क नलगाउनेका पनि आफ्नै तर्क छन्। कतिपयलाई मास्क लगाउँदा सास फेर्न गाह्रो हुने त कतिपयलाई गर्मी हुने बताएका छन्। सास फेर्ने गाह्रो भएर निकाल्ने हुन त चाहिँ मास्क लगाइरहेछ, एकदम गरम भएर निकाल्ने। गर्मी पनि छ, मास्क लगाउँदा चाहिँ हामीलाई अक्सिजन कमी भएको जस्तो अनुभव हुन्छ। त्यसैले सचेत नागरिकले सबैले तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। त्यसले मिडियाले बढी काम गर्नु पर्यो, सबैले लगाउनु पर्यो, हामीले पनि लगाइराख्नुपर्छ। यो आफ्नो सुरक्षाको लागि सरकारसँग। हामीले राजधानीका विभिन्न ठाउँमा भेटिएका नागरिकलाई सोद्धा मास्क लगाउनुपर्छ भन्ने ज्ञान नभएर भन्दा पनि हेलच्याक्र्याइ गरेको पायौं। सांस्कृतिक पर्व मनाउन पशुपति, बसन्तपुर, बङ्गलामुखी लगायतका स्थानमा भेटिएका नागरिक मध्ये थोरै मात्रै मास्क लगाएका देखिन्थे। कोरोना संक्रमणका कारण हुने मृत्युदर पनि पछिल्लो समय बढेको छ। बिहिबार एकै दिनमा कोरोनाका कारण 5 जनाको मृत्यु भयो। न्यूनतम स्वास्थ्य सावधानीको पनि पालना नगर्दा संक्रमण दर र मृत्युदर अझै बढ्न सक्ने भन्दै विज्ञहरूले सचेत गराएका छन्। सरकारले सांस्कृतिक पर्व मनाउँदा स्वास्थ्य सावधानी अपनाएर मनाउन आग्रह गरेको छ। तर यतिखेर बसन्तपुर स्थित यो डबलीमा गाईजात र पर्व मनाउन आउनेहरूका मुखमा प्राय मास्क देखिँदैन। कोरोनाको संक्रमण भने बढ्दो क्रममा छ, तर मानिसहरू मास्क लगाउने बानी भने बढ्दै गएको छ। यसले गर्दा संक्रमण दर अझ बढ्ने विज्ञहरूले बताएका छन्। क्यामेरामा शिव बङ्गेनीका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ। पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 83औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। 83औं विक्रम सम्वत 1997 साल साउन 27 गते जन्मनुभएका नेपाली काङ्ग्रेसका पूर्व सभापति कोइराला वर्तमान 2072 को संविधान बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका कोइरालाले जीवन पर्यन्त प्रजातान्त्रिक सिद्धान्त अनुकूलको आचरण गर्नुभयो। राजनीतिमा निष्ठा, इमान्दारिता र सादगीको शक्ति कति हुन्छ भन्ने कुरालाई स्थापित गर्न उहाँको योगदान महत्त्वपूर्ण थियो। स्वर्गीय नेता कोइरालाको स्मरणमा आज विभिन्न कार्यक्रम गरिएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाबाट प्रभावित भएर राजनीतिमा लाग्नुभएका स्वर्गीय कोइरालाले सधैँ सत्यको वकालत गर्नका साथै सादगी जीवनयापन गर्नुभयो। त्यसैको फलस्वरूप नेपाली जनताको 2007 सालदेखिको चाहना बमोजिम संविधान सभाबाट संविधान बनाउने अभिभारा स्वर्गीय नेता कोइरालाको कार्यकालमा पूरा भएको थियो। संविधान जारी हुन्न भन्ने शक्ति केन्द्रको तीव्र दबावका बीच पनि उहाँको अडानले 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको थियो। राजनीतिमा निष्ठा, आदर्श र सिद्धान्तको बलले नेता कोइरालाले सफलता पाउनुभएको सुशील कोइराला मेमोरियल फाउन्डेसनले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तपाईँ यति बेला बेलुकी 8 बजेको नेपाल टेलिभिजन समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। शैक्षिक बेरोजगारी न्यूनीकरणका लागि युवा उद्यमशीलता विकास गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। देश विकासको अभियानमा क्रियाशील हुन युवाहरूलाई आग्रह। मिटर ब्याजी सम्बन्धी समस्या समाधानका लागि पहल कदमी लिन प्रधानमन्त्रीको निर्देशन। मिटर ब्याजी अपराध नियन्त्रणका लागि गृह मन्त्रालयद्वारा कार्यदल गठन। नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने विश्वासका साथ रक्षा सूत्र धारण गर्दै रक्षाबन्धन सम्पन्न। युवा पुस्तामा संस्कृतिको विरोध थाम्नै हम्मे हम्मे। आज एकै दिन 781 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। मास्क नलगाउनेको संख्या बढ्दो, स्वास्थ्य मापदण्ड अपनाउन विज्ञको आग्रह। युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा थप बमबारी। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसद्वारा घटनाले विपत्ति निम्त्याउन सक्ने चेतावनी। र केन्या विरुद्धको T20 र 1 दिवसीय श्रृङ्खलाको तालिका तयार। भदौ 9 गतेबाट हुने श्रृङ्खलाका सबै खेल पौने 12 बजे केन्याको नौरबी मैदानमा हुने क्यानको भनाइ।
प्रमुख समाचार पछिको बाँकी समाचार क्रममा आलुको माग र मूल्य बढेपछि दोलखाको हिमाली क्षेत्रका किसानलाई यति बेला आलु खन्न भ्याइ नभ्याइ छ। दोलखाको मेलुङ गाउँपालिका र सैलुङ गाउँपालिकाको माथिल्लो भेगमा उत्पादन हुँदै आएको आलु खरिदका लागि स्थानीय ठेकेदारले किसानको घरमै पुग्ने गरेका छन्। माघमा रोपेर साउन पहिलो हप्ताबाट आलु खन्न सुरु गरेका दोलखाका किसानले बारीबाट धमाधम आलु बिक्री गरिरहेका छन्। गत वर्षभन्दा यो वर्ष किसानले आलुको मूल्य राम्रो पाएको बताएका छन्। काठमाडौँको बजारमा मुढेको आलुको रूपमा चिनिने दोलखाको मेलुङ र सैलुङ क्षेत्रको आलुको माग बढी हुने गरेकाले मूल्य समेत बढेको हो। कपिलवस्तु जिल्ला प्रशासन कार्यालयमा पछिल्लो समय नागरिकता लिनेको चाप बढेको छ। यसअघि मुस्किलले दैनिक 50-60 वटा नागरिकता वितरण हुने गरेकोमा अहिले भने दैनिक 150 देखि 200 को हाराहारीमा नागरिकता वितरण हुने गरेको छ। नागरिकता लिने सेवाग्राहीको चाप बढेपछि कार्यालयले थप जनशक्ति परिचालन गरेको छ। सरकारले सुरु गरेको राष्ट्रिय परिचय पत्र, राहदानी लगायतका कार्य गर्न यति बेला आएर जिल्ला प्रशासन कार्यालय तौलियावामा नागरिकता बनाउनेको भिड लागेको छ। भिडभाडका कारण नागरिकता लगायतका काममा ढिला हुने गरेको सेवाग्राहीको गुनासो छ। 2 दिनमा म पासपोर्ट लिन आएको, पासपोर्टमा फाट्मै मान्छे हुनुहुन्न, कर्मचारी जो हुनुहुन्न फाट्मा परिचय पत्रमा दाम त्यो बनाउन लागि आएको, छिटो बन्नु पर्यो। दैनिक नयाँ तथा प्रतिलिपि गरी प्रशासन कार्यालयबाट 150 देखि 200 को हाराहारीमा नागरिकता वितरण हुने गरेका छन्। तर प्रशासनका अधिकारीले भिडभाडकै कारण थप जनशक्ति परिचालन गरेर नागरिकता राहदानी लगायतका काम छिटो छरितो गरेको दाबी छ। कतिपय नागरिकताहरू, धेरै जसो नागरिकताहरूमा फोटो उकिएको, स्टिकर उकिएको, अक्षरहरू मेटिएको, च्यातिएको यस्तो खालको नागरिकता भयो भने राष्ट्रिय परिचय पत्र भन्दैन। त्यसले गर्दाखेरि प्रतिलिपि निकाल्ने प्रयोजनको लागि चाहिँ यहाँ हाम्रोमा अहिले चाहिँ यो धेरै भिड भएको हो। नयाँ नागरिकतामा खासै त्यस्तो भिडभाड छैन, तर प्रतिलिपिमा धेरै भिडभाड भएको कारण चाहिँ यो हो। त्यसमा हामीले त्यसको समाधानको लागि चाहिँ जनशक्ति थप गरेका छौँ र इन्ट्री गर्ने, कम्प्युटरमा इन्ट्री गर्ने स्टेसन पनि हामीले थप गरेका छौँ। प्रशासन कार्यालयले नागरिकता राहदानीका अतिरिक्त शान्ति सुरक्षा, ठाडो उजुरी, हात हतियार नवीकरण, पेन्सन पट्टा, विभिन्न मुद्दा मामिला, नयाँ संस्था दर्ता लगायतका कामको समेत जिम्मा पाएकाले अन्यत्रभन्दा जिल्ला प्रशासनमा सेवाग्राहीको भिडभाड हुने जनाएको छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। धनकुटाको भेडेटारमा निर्माण सुरु भएको 10 वर्षपछि लिफ्ट मार्फत खानेपानी आयोजना सञ्चालनमा आएको छ। 2069 सालमा केन्द्र सरकारको लगानीमा आयोजना सुरु भएको थियो। आयोजना मार्फत साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 भेडेटारका 147 घर धुरी लाभान्वित हुने भएका छन्। लिफ्ट मार्फत ल्याइएको पानी 1 लाख लिटरका 3 वटा ट्याङ्की, अन्य 50,000 लिटरका 2 र 12,000 लिटरका 3 वटा ट्याङ्की मार्फत वितरण गरिनेछ। खानेपानी आयोजनाको प्रदेश 1 सरकारका खानेपानी तथा ऊर्जा मन्त्री रामकुमार राईले उद्घाटन गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले मुलुकको संस्कृति र अमूर्त सम्पदाको संरक्षण र प्रवर्धन गर्दै आर्थिक समृद्धि हासिल गर्नेतर्फ सरकार केन्द्रित रहेको बताउनु भएको छ। आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 23औं स्थापना दिवसको अवसरमा आयोजित सम्मान एवं पुरस्कार वितरण कार्यक्रममा मन्त्री श्रेष्ठले आदिवासी जनजातिका कला संस्कृतिको धनी भएको नेपाल र त्यसको संरक्षण र प्रवर्धन गरेर मात्रै पर्यटन व्यवसायबाट मुलुकको समृद्धि प्राप्त गर्न सकिने पनि बताउनुभयो। मन्त्री श्रेष्ठले नेपालको संस्कृतिको संरक्षण एवं पर्यटन प्रवर्धनका लागि 10 वर्षे कार्य योजना सहित पर्यटन दशक 2023 देखि 33 घोषणा गरिएको पनि बताउनुभयो। र संवर्धनको लागि यहाँको तर्फबाट पनि महत्त्वपूर्ण एउटा साथ र सहयोगको अपेक्षा राखिरहेको छु। नेपाल आदिवासी जनजाति पत्रकार महासंघका
नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाले संविधान र कानुनले विभेद अन्त्य गरे पनि व्यवहारमा अन्त्य हुन नसकेको भन्दै फोनिससँग सहकार्य गरेर हाते बालो गरी अधिकार प्राप्त गर्न र कार्यान्वयन गराउन निरन्तर लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल, प्रेस युनियनका अध्यक्ष शिवलम साल, प्रेस सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटा लगायत विभिन्न पत्रकार सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूले फोनिजले उठाएको समावेशिताको मुद्दामा ऐक्यबद्ध भएर सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष गजुरधन राईले फोनिजले दूरदराजमा रहेका आदिवासी जनजातिको आवाज मुखरित गर्दै सबै सङ्घको सहकार्य र हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले फोनिज स्थापनादेखि हालसम्म योगदान गर्नुहुने पत्रकारहरूलाई अभिनन्दन, सम्मान र पुरस्कृत गर्यो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा लागू पदार्थ दुर्व्यसन विरुद्ध जनचेतना जगाउने उद्देश्यले झापामा डिपिएल साइक्लिङ च्यालेन्ज र्याली आयोजना गरियो। र्याली समापनका अवसरमा आयोजित कार्यक्रममा पूर्व मन्त्री एवं नेकपा एमालेका नेता अग्नि खरेलले लागू पदार्थ दुर्व्यसनी विरुद्ध युवाहरू स्वयं सचेत हुनुपर्ने बताउँदै युवाहरूमा सकारात्मक सोच र सृजनात्मक विकास गर्नुपर्नेमा जोड दिनुभयो। वातावरण सुधार र स्वस्थ रहनका लागि अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा डाइनामिक पब्लिक लाइब्रेरी दमकले साइकल र्याली आयोजना गरेको हो। साइकल र्यालीमा 20 किलोमिटर यात्रा पूरा गरेका साइकल चालकहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। साइकल र्यालीमा जिल्लाका 50 जनाभन्दा बढीले सहभागिता जनाएका थिए। अब मुलुक बाहिरको प्रसङ्ग। युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा थप बमबारी भएका विवरणहरू प्राप्त भएका छन्। परमाणु केन्द्रमा गरिएको आक्रमणमा रुस र युक्रेन दुवैले एक अर्का देशलाई आरोप लगाएका छन्। युरोपकै सबैभन्दा ठूलो ऊर्जा उत्पादन केन्द्रको कार्यालय र अग्नि केन्द्रमा 10 वटा बम प्रहार भएको युद्धरत दुवै पक्षले बताएका छन्। यस विषयमा छलफलका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पनि छलफल भइरहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले घटनाले विपत्ति निम्त्याउन सक्ने बताउनु भएको छ। मुलुकमा आर्थिक सङ्कट चुलिँदै गएपछि देश छोडेर भागेका श्रीलङ्काली राष्ट्रपति गोटाबाया राजपाक्ष थाइल्यान्ड पुग्नु भएको छ। गहिरिदो आर्थिक सङ्कटका कारण आन्दोलित बनेका जनताले राष्ट्रपति भवनमा घेरा हालेपछि उहाँ 1 महिना अघि भागेर सिङ्गापुर जानुभएको थियो। त्यहीँबाट आज थाइल्यान्ड जानुभएको हो। थाई टेलिभिजनहरूले राजपाक्ष र उहाँकी श्रीमतीलाई थाइल्यान्ड ब्याङ्क स्थित डबन मुआङ विमानस्थलको भिआइपी कक्षबाट बाहिरिएको भिडियो सार्वजनिक गरेका छन्। विमानस्थलबाट बाहिरिएसँगै राजपाक्ष कारमा अज्ञात स्थलतर्फ गएको एपी समाचार संस्थाले उल्लेख गरेको छ। थाइल्यान्डका प्रधानमन्त्रीले राजपाक्षले शरणका लागि याचना गरेकोले प्रवेशाज्ञा दिएको बताउँदै थाइल्यान्डमा रहँदा उहाँले कुनै पनि राजनैतिक क्रियाकलाप नगर्ने स्पष्ट पार्नु भएको छ। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचारको पालो। बीमा समितिले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार बीमा क्षेत्रको पहुँच झन्डै 50% पुगेको छ। आर्थिक वर्ष 77-78 को तुलनामा 78-79-80 मा बीमा क्षेत्रको पहुँच झन्डै 50% वृद्धि भएको हो। बीमा समितिका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षको असार मसान्तसम्म जीवन बीमाको पहुँच भने झन्डै 17% पुगेको छ। बाँकी लघु बीमा, म्यादी बीमा तथा वैदेशिक रोजगार म्यादी बीमा सहित गरेर पहुँच हासिल भएको बीमा समितिले सार्वजनिक गरेको तथ्याङ्कमा देखिएको छ। बीमा समितिका अनुसार अघिल्लो वर्षको झन्डै 1.5 करोड बीमा पोलिसी बिक्री भएका छन्। ती बीमा पोलिसीबाट 5% डुप्लिकेसन सङ्ख्या घटाउँदा बीमाको पहुँच 41.20 पुगेको बीमा समितिले जनाएको छ। त्यसो त बीमा समितिले बीमा क्षेत्रको दायरा विस्तार गर्न विभिन्न जिल्लाहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। पछिल्लो समय बीमा कम्पनीहरूले पनि आफ्नो व्यापार व्यवसाय विस्तारका लागि विभिन्न जिल्लामा शाखा कार्यालयहरू विस्तार गर्दै आएका छन्। बीमा समिति र बीमा कम्पनीहरूको सक्रियताका
कारण बिमाको पहुँच विस्तार भएको बिमा समितिको भनाइ रहेको छ। समाचारपछि अब पालो खेलकुद समाचारको। नेपाल क्रिकेट संघ क्यानले केन्यासँग हुने टी20 र एक दिवसीय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। भदौ 9 गतेबाट नेपाली राष्ट्रिय क्रिकेट टोली र केन्या बीचको 5 खेलको टी20 अन्तर्राष्ट्रिय र 3 खेलको एक दिवसीय श्रृङ्खला हुँदैछ। सबै खेलहरू पौने 12 बजे हुने तालिका छ। केन्यासँगको श्रृङ्खलाका लागि भदौ 7 मा नेपाली टोली केन्या पुग्ने कार्यक्रम छ। 5 खेलको टी20 श्रृङ्खला भदौ 9 गतेबाट 14 गतेसम्म हुनेछ भने 3 खेलको एक दिवसीय श्रृङ्खला भदौ 17 बाट 20 गतेसम्म हुनेछ। दुवै श्रृङ्खला राजधानी नौरवी स्थित जिमखाना मैदानमा हुने तालिका छ। नेपालले केन्यासँग पहिलो टी20 भदौ 9 गते खेल्नेछ भने दोस्रो 10 गते र तेस्रो टी20 भदौ 12 गते खेल्नेछ। यसैगरी चौथो टी20 खेल भदौ 13 गते हुनेछ भने पाँचौं तथा अन्तिम टी20 खेल भदौ 14 गते बिहान पौने 12 बजे हुने कार्यक्रम छ। एक दिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेल भदौ 17 गते हुनेछ भने दोस्रो खेल भदौ 18 गते र तेस्रो तथा अन्तिम खेल भदौ 20 गते हुने कार्यक्रम छ। नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरको प्रशिक्षणमा नेपालले पहिलो पटक श्रृङ्खला खेल्न लागेको हो। खेलकुदपछि अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहने तथा पहाडी भूभागका थोरै स्थानमा मेघ गर्जनसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब थप विवरण। अन्त्यमा प्रमुख समाचार